I gave you my heart. रहेका छन् मलिकलाई हेर्ने भने मलिक डीआरएसको टिमबाट स्लिपीलाई अहिलेको लागि नक निकाल्दै दाई स्पोर्ट्सको टिम पनि बाहिरियो डीआरएसका स्लिपी नक रहेसँगै होरा स्पोर्ट्सका प्लेयरहरू यहाँ प्रेस गर्छन् या गर्छन् कस्तो डिसिजन यहाँ रहनेछ त्यो हेर्न पाइन्छ नोफेयरको अगेन्स्टमा आएको छ रिटालिएसन सटहरू ड्यामेज डिल गरेका छन् फर्स्ट एड एप्लाई गरिराखेको पनि देख्न पाइन्छ यताबाट मलिक अनि मलिकका साथमा स्काई पनि चाहिँ मुभ गरिरहेका छन् स्लिपी नक रहेको डिरेक्सनमा यहाँ स्लिपी रिभाइभल पाउने आशा मैले एकदमै न्यून देखिरहेको थिएँ बट होरा स्पोर्ट्स प्लेयरहरूलाई हेर्ने भने पोजिसन चेन्ज गरेर उनीहरू ग्यान्टे भएतिर स्ल्यामिन नै दिइसकेका छन् उता ग्यान्टे भएतिर चन्ने छन् होरा स्पोर्ट्सका प्लेयरहरू एकदमै लो एचपीमा रहेका छन् भनौँ एमएमईको टिमका प्लेयर पनि फ्याब फोरको अगेन्स्टमा फाइट लिइरहेको छ स्लिपी अहिलेको लागि नक रहेका छन् ब्लिड हुने सम्भावना एकदमै उच्च रहेको छ यता ग्यान्टेलाई त नक फिनिस नै गरिदिएसँगै डीआरएसको टिम अब डुओमा कन्भर्ट भइसकेको छ डुओमा रहेको डीआरएसका प्लेयरहरू यहाँ डिफेन्ड गर्न सक्छन् सक्दैनन् सन्देशलाई अहिलेको लागि अगाडि देख्न पाइन्छ किलरको पोजिसनको बारेमा आइडिया अलरेडी भइसकेको छ अलरेडी आइडिया यहाँ पाइसकेको देख्न पाउँछौँ हामी बट स्टिल पनि चाहिँ देख्न पाइयो यहाँ डीआरएस गेमिङका प्लेयरहरू डीआरएस गेमिङको टिम अहिलेको लागि उनीहरू पनि चाहिँ डुओमा छन् रोड वारी र रोड पारी देख्न पाइयो नोफियर एलिमिनेसन पोइन्ट सेक्योर गर्दैछन् अब यो कम्पाउन्डतिर पो स्ल्यामिन आइरहेको हो कि जस्तो मलाई लाग्छ यदि होरा स्पोर्ट्सबाट नै हेर्नुहुन्छ भने चारैजना प्लेयर सर्भाइभ गरिरहेका नै थिए गाडी लिएर उनीहरू त्यहाँ रोकिएका छन् त्यहाँबाट अर्को एउटा नक सायद निकाल्न चाहेको हो कि जस्तो मैले मानिरहेको थिएँ स्काईले ड्यामेज भेट्दैछन् स्काई इज गेटिङ ड्यामेज ड्यामेज स्काईले डिल गरिरहेका थिए क्विकली जानेछन् नोफियर भएतर्फ मलिकलाई पनि चाहिँ बगी लिएर अगाडि गएको चाहिँ देख्न पाउँछौँ सायद होरा स्पोर्ट्स यही एरिया लिएर यही एरियाबाट नै चाहिँ आफ्नो गेम चाहिँ अगाडि बढाउनेछन् उनीहरू यहाँ फेरि पनि देख्न पाइयो मलिकलाई मलिक पनि चाहेका छन् बगी लिएर हामी मुनितिर हेर्ने भने टिआरपिएमको टिमलाई देखिरहेका छौँ जो अहिलेको लागि फाइटमा नै चाहिँ इन्भल्भमेन्ट देखाउन चाहिरहेका थिए किलर वाइटी पिक्सल एचपीमा नोफियरको स्प्रे रहेको थियो एकदमै लो एचपीमा रहेका छन् किलर यहाँ प्रेस गएको छ प्रेस गरिएको छ होरा स्पोर्ट्सका प्लेयरहरूको साइडतर्फबाट वाइटी यहाँ हिल लगाउन पाए उता सन्देशको अफ गार्ड एङ्गलबाट स्काईलाई डाउन गरियो स्काई ह्याभ बिन टेकन डाउन बोरोको अगेन्स्टमा सर्ट बोरोलाई नक निकाल्छन् कि भन्दै थियो यहाँ लो एचपीमा कन्भर्ट त गरिदिएका हुन् ग्रेनेड कुक गरिरहेका छन् सन्देशलाई अपोनेन्टको पोजिसन मार्क गरिदिन आग्रह पनि गर्दै होला पक्कै नेट गएको छ मलिकको अगेन्स्टमा चढ्दैछन् यहाँ वाइटी वाइटीलाई नक निकालिन्छ मलिकद्वारा डिबिएसको प्रहार रहेको थियो उनलाई यहाँ नक फिनिस नै फेस गराइयो स्काई ब्लिड हुन्छन् अब होरा स्पोर्ट्सलाई हेर्ने भने आफ्नो ट्रिपल प्लेयर लिएर उनीहरू खेल्नुपर्ने हुन्छ फाइट यो पर्टिकुलर म्याचमा स्काईलाई फिनिस गरियो यहाँ आइडिया थिएन भनौँ सन्देशको पोजिसन को आइडिया थिएन त्यही कुराको फाइदा उठाउँदै थिए यहाँ सन्देश अर्को एकजना प्लेयरलाई पनि नक गरिदिन्छन् नोफियरलाई पनि चाहिँ यहाँ फिनिस गरिएको देख्न पाइन्छ होरा स्पोर्ट्स डुओमा कन्भर्टेड एकजना प्लेयरलाई फेरि पनि अर्को एउटा टिमले आएर हन्ट गरिदिनेछ नन अदर देन रो स्पोर्ट्सको टिम लास्ट प्लेयरमा कन्भर्टेड यहाँ सन्देशको लागि तिनवटा एलिमिनेसन पोइन्ट आउँछ मलिकको लागि पनि तिन एलिमिनेसन पोइन्ट डीआरएसको अगेन्स्टमा यहाँ 1v3 गरिसकेका उनी अन्तिम प्लेयर सन्देशको अगेन्स्टमा भिडन्त त लिन चाहन्थे बट रो स्पोर्ट्सको टिमको करेक्ट टाइममा थर्ड पार्टी इन्भल्भमेन्ट यहाँ देख्न पाइयो सन्देशको पोजिसनको पनि आइडिया थाहा छ र स्पोर्ट्सका प्लेयर यहाँ मोलोटफ थ्रो गरिरहेका छन् जलाउने प्रयास चलिरहेको छ सन्देशलाई सन्देश जो एकदमै लो एचपीमा रहेका छन् अहिलेको लागि उनी फर्स्ट एड लगाउन सफल रहे माथि गएर बसिरहेका थिए बट उनको अगेन्स्टमा जिगलको नेड जान्छ अनि त्यो नेडमा परेर यहाँ डीआरएसको टिम पनि छ अहिलेको लागि बाहिरिएको देख्न पाउँछौँ हामी